नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म अश्विनी सिडौला। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। एमसीसी अन्तर्गतका परियोजनाको काम भदौ दोस्रो साता सुरु हुने। अर्थ मन्त्रालयले दियो सैद्धान्तिक सहमति, 5 वर्षभित्र काम सक्नुपर्ने बाध्यता। महँगी नियन्त्रण गर्न सरकार असफल। गत आर्थिक वर्ष 7.74% मूल्य वृद्धि। विदेशी विनिमय सञ्चितमा भने 26.6% सुधार। अमेरिका, दक्षिण कोरिया र जापानको त्रिपक्षीय शिखर बैठक। साउथ चाइना सीमा चीनले अपनाएको उत्तेजित व्यवहारको आलोचना। र फिफा महिला विश्वकपको तेस्रो स्थानका लागि अस्ट्रेलिया र स्वीडेन भिड्दै। अस्ट्रेलियाको सनकर्प स्टेडियममा हुने खेल दिउँसो 2:15 सुरु हुने। प्रधानमन्त्री पुष्पकमल दाहालले भोलिदेखि संसदको अवरोध हट्नेमा आफू आशावादी रहेको बताएका छन्। स्वर्गीय रामवृक्ष यादवको स्मृति दिवसका अवसरमा शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस टाढा पुगेका दाहालले संसद गतिरोध अन्त्यका लागि आफूले निरन्तर प्रयास गरिरहेको बताएका हुन्। उनले आज साँझ प्रमुख प्रतिपक्षी र सत्ता गठबन्धनसँग छलफल गर्ने र त्यसपछि भोलिसम्म बैठक हुनेमा आफू आशावादी रहेको बताएका हुन्। मैले लगातार पहल गर्दै आएको तपाईँहरूलाई थाहा छ, विगतदेखि नै। हिजो मात्रै पनि सभामुखजीसँग बालुवाटारै उहाँ आउनुभयो र उहाँसँग कुरा भएको छ। आज बेलुकासम्म हामी प्रयास बढाउँदैछौँ, आशा गरिएको छ भोलि खुल्छ। हिजो मात्रै पनि सभामुख देवराज घिमिरेसँग बालुवाटारमा भेट गरेका दाहालले आज थप पहल गर्न लागेका हुन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी अन्तर्गतका परियोजनाको काम यही भदौको दोस्रो सातादेखि सुरु हुने भएको छ। मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति एमसिए नेपालले एमसिसी मुख्यालयसँग भदौ 14 र 15 गतेबाट काम थाल्ने अनुमति मागेको हो। हालै भएको संयुक्त बैठकमा भदौ दोस्रो सातादेखि काम थाल्न अर्थ मन्त्रालयले पनि सैद्धान्तिक सहमति दिएको हो। एमसिए नेपालको बोर्डले अगस्त मसान्त यो अगस्त अन्तिमबाट चाहिँ यो इन्ट्री टु फोर्स सुरु गर्ने भनेर निर्णय गरेर यो एमसिए नेपाललाई एमसिसी नेपाल एमसिसीलाई पठाएको छ। एमसिसीको यो म्युचुअल अन्डरस्ट्यान्डिङ तोकिने यो डेट चाहिँ अहिले हामी उता प्रस्ताव गर्ने क्रममा छौँ। उताबाट एमसिसीले एग्री भयो भने अनि डेट सुरु हुन्छ। विद्युत प्रसारण लाइन र सडक सुधारका क्षेत्रमा काम गर्ने गरी सरकार र एमसिसीबीच 2074 भदौ 29 सम्झौता भएको थियो। आयोजना पर्ने क्षेत्रमा अहिले जग्गा अधिग्रहण र रुख कटानका काम भइरहेका छन्। वन तथा वातावरणका विषय टुङ्गिएका क्षेत्रबाट काम थालनी हुन लागेको हो। सुरु गरेको 5 वर्षमा काम नसकिए अनुदान फिर्ता हुने प्रावधानका कारण साना तिना विवाद समाधान गर्दै काम अघि बढाउने दुवै पक्षको तयारी छ। कारणले गर्दाखेरि कोही पनि कम्प्लिटली अब एकदम सबै विवाद फ्री भयो, अब सबै सक्यो, अवल गर्ने भन्ने हुँदैन। यस्ता कुराहरू शान्ति दिने कुराहरू ठुलो प्रोजेक्टमा त्यो इस्योर रहन पनि सक्छ। त्यो इस्योरलाई चाहिँ क्रमैसँग त्यसलाई पनि सर्ट आउट गर्दै जाने र कामहरू पनि गर्दै जाने त्यो मोडलमा जानुपर्छ भन्ने हिसाबले अगाडि बढेको। नेपाल सरकार र एमसिसी बीच 50 करोड अमेरिकी डलर बराबरको 5 वर्षे अनुदान सम्झौता भएको हो। यो आयोजनामा नेपाल सरकारको 13 करोड अमेरिकी डलर लगानी रहनेछ। यस अन्तर्गत 315 किलोमिटर लामो 400 केभी क्षमताको प्रसारण लाइन तथा 3 वटा सबस्टेसन निर्माण गरिनेछ। प्रसारण लाइन बनेपछि निर्माणाधीन 132 वटा जलविद्युत आयोजनाबाट करिब 4000 मेगावाट बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोडिनेछ। एमसिसी नेपालले बनाउने प्रसारण लाइन यो बिजुलीलाई आन्तरिक खपतका लागि बजारसम्म पुर्याउन सहयोग गर्नुका साथै बढी हुने विद्युत भारत र अन्य मुलुकमा बेच्न सघाउनेछ। लामो विवादपछि गत वर्ष प्रतिनिधि सभाले 12 बुँदे व्याख्यात्मक घोषणासहित एमसिसी सम्झौता अनुमोदन गरेको थियो। नेपाल राष्ट्र ब्याङ्क गत आर्थिक वर्षमा महँगी नियन्त्रणमा असफल देखिएको छ। नेपाल राष्ट्र ब्याङ्कले हिजो सार्वजनिक गरेको देशको वित्तीय तथा आर्थिक स्थिति सम्बन्धी रिपोर्टमा महँगीको अवस्था उल्लेख गरिएको हो। महँगीलाई 7% सीमामा राख्ने लक्ष्य भए पनि गत वर्ष औसतमा 7.74% महँगी रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। यता रेस्टुराँ तथा होटेल क्षेत्रको महँगी सबैभन्दा बढी वृद्धि भएको देखिएको छ। रेस्टुराँ तथा होटेलमा खाद्य तथा पेय पदार्थ 14.42% र यातायातमा 13.5% वृद्धि भएको देखिएको छ। निजी क्षेत्रमा जाने कर्जा 3.8% मात्रै बढेको छ, जबकि राष्ट्र ब्याङ्कको प्रक्षेप
निक्षेपण भने 12.6% को थियो। तरलता अभाव, उच्च ब्याजदर र आर्थिक शिथिलताका कारण कर्जामा वृद्धि हुन नसकेको र त्यसले आर्थिक वृद्धिमै प्रभाव पारेको छ। विदेशबाट आउने रेमिटेन्स भने 21.2% वृद्धि भई 12.20 अर्ब पुगेको छ, जुन गत आर्थिक वर्षमा 4.8% मात्रै बढेको थियो। रेमिटेन्समा भएको बढोत्तरी र आयातमा 16% कमी आउँदा शोधनान्तर स्थिति 2.90 अर्ब बचतमा छ। शोधनान्तर स्थिति 2079 असारमा 2.55 अर्बले घाटामा थियो। 2079 असार मसान्तमा 12.15 अर्ब बराबरको कुल विदेशी विनिमय सञ्चित 26.6% वृद्धि भई 2080 असार मसान्तमा 15.39 अर्ब पुगेको छ। असार मसान्तमा सरकारको ढुकुटीमा 71.98 अर्ब नगद मौजात रहेको राष्ट्र ब्याङ्कले सुनाएको छ। गएको एक वर्षमा 12 वटा वाणिज्य ब्याङ्कहरू मर्ज भएर 6 वाणिज्य ब्याङ्क बनेका छन्। त्यसै गरी 16 वटा लघुवित्त वित्तीय मर्ज भएर 8 कायम भएका छन्। 6 वाणिज्य ब्याङ्क, 8 लघुवित्त र 1 विकास ब्याङ्क मर्जरका कारण विलय भएका छन्। पद्मश्री पुरस्कारका लागि उत्कृष्ट 5 कृतिको सूची सार्वजनिक भएको छ। दोस्रो चरणमा विस्तारित सूचीका 15 पुस्तकबाट उत्कृष्ट 5 पुस्तक छनौट गरिएको खेमलाल हरिकला लामिछाने समाज कल्याण प्रतिष्ठानका अध्यक्ष जीवा लामिछानेले जानकारी दिएका छन्। उत्कृष्ट 5 पुस्तकहरूमा सुबिन भट्टराईको जोरिया, विवेक ओझाको ऐठन, डाक्टर देवी प्रसाद सुवेदीको मनु, प्रदीप रोदनको मफलर र डाक्टर नवराज केसीको शून्यको मूल्य रहेका छन्। पुरस्कारका लागि 180 पुस्तक प्रतिष्ठानमा दर्ता भएका थिए। अब यी 5 मध्ये उत्कृष्ट 1 पुस्तकले पद्मश्री पुरस्कार पाउनेछ। खेमलाल हरिकला लामिछाने समाज कल्याण प्रतिष्ठानले विक्रम सम्बत 2063 नेपाली साहित्यमा वर्षभरि प्रकाशित पुस्तक मध्ये निर्णायक मण्डलको छनौट अनुसार उत्कृष्ट पुस्तकलाई पद्मश्री साहित्य पुरस्कार अर्पण गर्दै आएको छ। पूर्वी हिमाली जिल्ला ताप्लेजुङमा आँखा पाक्ने रोग फैलिएको छ। साउनको दोस्रो सातादेखि फैलिएको आँखा पाक्ने समस्याबाट 600 भन्दा बढी पीडित भएका छन्। आँखा उपचार केन्द्र ताप्लेजुङका अनुसार साउन 12 देखि 32 गतेसम्ममा दैनिक 80 जना भन्दा बढीले आँखा उपचार केन्द्रमा जचाएका छन्। हाम्रो चाहिँ यो लगभग साउनको 12-13 गतेदेखि सुरु भएको, अहिलेसम्म हाम्रो यो जुन हिजो 32 गतेसम्म चाहिँ हामीले जम्मा 666 जना चाहिँ को चाहिँ आँखा हामीले जाँच गरिरहेछौँ। आँखाको रोगीहरू आएको रहेछन् र त्यसमा आँखा नचाहिँ औषधि लाने त्यतिको परामर्श लिएर लानेहरू चाहिँ लगभग 100-150 बिचमा पर्छ। आँखा पाक्ने समस्याले विद्यालयमा सबैभन्दा बढी प्रभाव पारेको छ। यसबाट जोगिने बारम्बार आँखा सफा गर्नुपर्ने, एन्टिबायोटिक झोल औषधि र मलहम लगाउनुपर्ने र आराम गर्नुपर्ने सुझाव स्वास्थ्यकर्मीले दिने गरेका छन्। गोर्खाको धार्चे गाउँपालिका वडा नम्बर 7 को खानी गाउँ नै पहिरोको जोखिममा परेको छ। गाउँ नजिकै मनी खोला आसपास पहिरो बढ्दै जाँदा खानी गाउँ बस्ती नै चर्किन र भासिन थालेको हो। केही दिन अघिको लगातारको वर्षापछि घरभित्रको जमिन चिरा परेर 32 वटा घर बस्ने नहुने भएको हो। विस्थापित भएका मानिसहरू खानी गाउँमै विद्यालय र आफन्तको घरमा आश्रय लिएर बसेको स्थानीयले बताएका छन्। भूकम्पपछि नै जमिन पहिरिँदै जाने र भासिने समस्याले जोखिममा रहेका खानी गाउँका 82 घर रहेको छ। खानी गाउँ गौरीटोल र काफल टोलका घरहरूमा जमिन चिरा पर्ने र पहिरिने समस्या देखिएको छ। अब जनमत। जनमत प्रायोजक Prabhu Bank, reason for your success. Sundarta Kalagi Rose Face Soap. Rees College of Engineering and Management, Balkumari, Lalitpur. Uniglobe SS and College, Kamladi, Kathmandu. जनमतमा हाम्रो प्रश्न छ, महँगी नियन्त्रण गर्न सरकार किन असफल भएको होला? ए फितलो नियमन, बी अनियन्त्रित बजार र सी आयातमा भर पर्दा। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस एबी वा सी टाइप गरी 34001 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।